दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहेरमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा यहाँहरूले हेर्दै आउनुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमको अवधि 1 घण्टाको रहने गरेको छ। यो 1 घण्टाको अवधिमा हामी हाम्रै जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ अनि केही तथ्यहरू पनि प्रस्तुत गर्ने गर्छौँ। हजुर, हामीले जुन समृद्धिको सपना देखिरहेका छौँ, सुखको खुसीको सपना देखिरहेका छौँ, हो त्यसका लागि केही आधारहरू अनिवार्य रूपमा चाहिन्छ। तीमध्ये स्वास्थ्य पनि हो। त्यसैले पनि नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनै पर्छ। के पाइरहेका छन् त? कतै कमी कमजोरी भएका छन् भने त्यो पनि हामी यो कार्यक्रममा खोज्ने गर्छौँ, तर धेरै जसो भने जानकारी नै प्रस्तुत गर्ने गर्छौँ। फेरि यतिखेर कोरोना भाइरसको यो महामारीको समयमा स्वास्थ्यको विषयमा संवेदनशील बन्नु थप जरुरी भएको छ। त्यसैले पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आजको कार्यक्रममा के छन् त विषयवस्तु, आउनुहोस् एकैछिन त्यो जानकारी लिउँ। दर्शकवृन्द, कोरोना भाइरसको कुरा गर्दा यसले सिङ्गो संसारलाई नै सताइरहेको छ। यो त नयाँ कुरा रहेन। हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना यसबाट प्रभावित भएका छौँ। र दोस्रो भेरिएन्ट आएसँगै नेपालमा सङ्क्रमितहरूको सङ्ख्या धेरै बढेपछि लकडाउन गरिएको थियो र अहिले केही खुकुलो पनि बनाइदिएछ। अहिले कोरोना सङ्क्रमितहरूको सङ्ख्या घट्दै गएको छ, तर केही जिल्लाहरूमा भने 14 दिन यता सङ्क्रमण बढ्दै गएको भनेर पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तथ्याङ्क निकालेको छ। यो कुरालाई मध्यनजर गर्दै अब लकडाउन कसरी अगाडि बढाउने भनेर पनि बैठकहरू बसिरहेका छन् र आगामी सातादेखि भने स्मार्ट लकडाउन गर्ने भनेर पनि अवधारणा आइरहेको छ। यो विषयमा विशेष रिपोर्ट आज हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी स्वास्थ्य संवाद पनि आज प्रस्तुत गर्नेछौँ। हामी प्रायः स्वास्थ्य संवाद दैनिक प्रस्तुत गर्ने गर्छौँ। आज हामी हार्ट जोर्नीको कुरा गर्छौँ। हार्ट जोर्नीका समस्याहरू के कस्ता हुन सक्छन्, कतिपय जन्मजात नै हुन सक्छन्, कतिपय पछि हुन सक्छन्। ती समस्याहरू कस्तो समस्या भयो भने हामीले कसरी सतर्क रहने, कहाँ उपचार गर्ने लगायतका कुराहरू त्यसमा आउनेछन्। र स्वाभाविक रूपमा कोरोना भाइरसको यो महामारीको समयमा हार्ट जोर्नीका बिरामीहरूले के कुरामा ध्यान दिने, हार्ट जोर्नीका बिरामीहरूले खोप लगायतका कुराहरू लगाउन या खाना औषधिहरू खान मिल्छ कि मिल्दैन, त्यो कुरा पनि हामी यो संवादमा समेट्नेछौँ। यसरी आजको स्वास्थ्य संवादमा हार्ट जोर्नी सम्बन्धी एकजना विज्ञसँगको संवाद हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि हामीले प्रस्तुत गर्ने गरेका विभिन्न विषयका, स्वास्थ्यसँगै सम्बन्धित रहेका विभिन्न विषयका सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ, जसले हामीलाई थोरै समयमा धेरै जानकारी प्रदान गर्ने गर्छन्। अनि अन्त्यमा हामी एउटा जीवनशैलीको कुरा गर्छौँ। हामीले जिउने जीवनशैली कस्तो छ, हामीले कस्तो जीवनशैली अपनायौँ भने रोगबाट टाढा रहन सक्छौँ, रोग लाग्यो भने पनि भगाउन सक्छौँ। हामीले दैनिक रूपमा के कस्ता कुरामा ध्यान दिनुपर्छ, हामीलाई विभिन्न विज्ञहरूले यो विषयमा सुझावहरू प्रदान गर्नुभएको छ। तिनलाई नै आधार मान्दै हामीले यो सेगमेन्टमा ती सन्देशहरू प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ। मेरो जीवनशैली नामको सेगमेन्ट आज पनि प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारी दिने प्रयास गर्नेछौँ। सुरुवातमा भने कोरोना भाइरसको वर्तमान अवस्थाको बारेमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। दोस्रो चरणको कोरोना भाइरस सङ्क्रमण पछिल्लो केही दिन यता घटिरहेको छ, तर देशका केही जिल्लामा भने पछिल्लो 14 दिनको तुलनात्मक रूपमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 14 दिनमा 12 जिल्लामा कोरोना सङ्क्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुर, पाँचथर, तेह्रथुम, नुवाकोट, नवलपरासी पूर्व, रोल्पा, हुम्ला, जुम्ला, रुकुम पश्चिम र दैलेखमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। सुदूरपश्चिमको डोटी र बाजुरामा पनि पछिल्लो 14 दिनमा तुलनात्मक रूपमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ।
मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार अन्य जिल्लाहरूमा भने सङ्क्रमण दर क्रमशः घट्दो क्रममा छ। देशका 43वटा जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी छ। केही जिल्लामा सङ्क्रमण बढ्दो क्रममा रहनु र सङ्क्रमित पहिचान दर समेत 20% हाराहारीमा रहनुले अवस्था सहज हुन अझै केही साता लाग्ने जनस्वास्थ्यविदहरूले बताएका छन्। सङ्क्रमितहरू पत्ता लाग्ने दर 5% भन्दा कम भएमा प्रकोपलाई नियन्त्रणमा राख्न सकिने अवस्थाका रूपमा लिने गरिन्छ। नेपालमा सङ्क्रमित निको हुने दर 88.5% छ। कोरोना सङ्क्रमण घट्दै गएपछि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आगामी सातादेखि खुकुलो बनाउने तयारी भएको छ। कोभिड-19 व्यवस्थापन निर्देशक समिति CCMCको बैठकले अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय गरेको हो। जारी निषेधाज्ञा कायम राख्दै अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुला गर्नुपर्ने निष्कर्ष समितिले निकालेको हो। बैठकले टर्की, कतार, साउदी अरेबिया, UAE, जापान र मलेसिया जस्ता देशमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय समेत गरेको छ। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टिनमा बस्न नसक्ने कामदारको लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनको लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्नेछ। 24 घण्टामा गरिएका कुल 13,022 जनाको परीक्षणमा 23.2% मा सङ्क्रमण देखिएको छ। देशभरिको तथ्याङ्कलाई हेर्दा गण्डकी प्रदेशमा अलिकति राष्ट्रियभन्दा अलिकति बढी छ। 32.1% प्रदेश नम्बर 1 मा पोजिटिभ देखिनु भएको छ। गण्डकी प्रदेशमा 400 जनाको परीक्षण हुँदा 116 जनामा पोजिटिभ देखिएको छ। 29% पोजिटिभ देखिएको छ। त्यसै गरी 24 घण्टामा यी परीक्षणबाट 2014 जनाको RT-PCR विधिबाट र एन्टिजेन विधिबाट 814 जनाको गरी कुल 2828 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ उपत्यकाभित्र 479 जना सङ्क्रमित हुनुहुन्छ। त्यसमा भक्तपुरमा 79 जना, ललितपुरमा 66 जना र काठमाडौँमा 354 जनामा सङ्क्रमण पुष्टि भएको छ विगत 24 घण्टामा। र गत 24 घण्टामा अलिकति डिस्चार्ज हुनेको सङ्ख्या बढ्दो क्रममा रहेको छ। 3082 जना चाहिँ सङ्क्रमणबाट मुक्त हुनुभएको छ। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र विगत 24 घण्टामा हामीलाई प्राप्त तथ्याङ्कमा 52 जनाको कोभिड-19 का कारण दुःखद मृत्यु भएको छ। उहाँहरूलाई दुःखद मृत्यु हुने सबैमा हार्दिक श्रद्धाञ्जली र उहाँका शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। हाम्रो देशमा अहिले सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 62,117 जना भएको छ। यो तुलनात्मक रूपमा घट्दो क्रममा छ। यसमध्ये 57,826 जना घरमै आइसोलेसनमा रहनुभएको छ भने 4,311 जना संस्थागत आइसोलेसनमा हुनुहुन्छ। यो 4,311 जना संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये 902 जना देशभरिका आइसियुहरूमा हुनुहुन्छ, सघन उपचार कक्षमा उपचाररत हुनुहुन्छ भने 279 जना भेन्टिलेटर विधिबाट उपचार पाइराख्नु भएको छ। र हामीसँग संस्थागत क्वारेन्टाइनमा रहेकाको तथ्याङ्क जम्मा 506 जना रहेको छ। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर कुशल कार्की, युरोलोजिस्ट भनेपछि मूत्ररोग विशेषज्ञ। मैले चाहिँ अब सामान्य एक मानिसलाई स्वस्थ रहन के गर्नुपर्छ भन्ने कुरामा भन्न गइरहेको छु।
अब मान्छे उमेर अनुसार हामीले कुरा गर्नुपर्ने हुन्छ। बच्चा, एउटा वयस्क र एउटा चाहिँ बुढो मान्छे भनौँ न, त्यहाँ उहाँहरूको फरक रहनसहन हुन्छ। भनेपछि बिहान बच्चाहरूले के गर्नुपर्ने हुन्छ र वयस्कले के गर्नुपर्छ र बुढा मान्छेले के गर्नुपर्छ भन्ने कुरा हामीले कुरा गर्नुपर्ने हुन्छ। अब सामान्य नानीहरूको चाहिँ उहाँको बढ्दो उमेर भएको हिसाबले गर्दाखेरि सही मात्रामा खाने र यसमा चाहिँ उसको बुवा आमा पेरेन्ट्सहरूले चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ सही मात्रामा सबै ब्यालेन्स डाइट भन्ने हुन्छ। सबैलाई हुन्छ, बच्चाहरूलाई चाहिँ बढ्दो उमेर भएकोले प्रोटिनको धेरै आवश्यकता हुन्छ उनीहरू बढ्ने उमेर भएको हिसाबले गर्दाखेरि, र क्याल्सियम धेरै खानुपर्ने हुन्छ। क्याल्सियम पाउने कुरा भनेको हाम्रो दुध दही त्यो कुराहरू बच्चाहरूले धेरै खानुपर्ने हुन्छ। र प्रोटिन मान्छेमा चाहिँ धेरै जस्तो चाहिँ माछा मासुमा पाइन्छ। सबै मान्छेले माछा मासु नखाने हिसाबले गर्दाखेरि त्यसको बारेमा गेडागुडीहरू खाने चलन हुन्छ। सकेसम्म हामीले चाहिँ अब यो फर्टिलाइजरहरू रासायनिक नमिलाएको चाहिँ खाँदाखेरि स्वस्थ भइन्छ र ताजा खानेकुरा खानु पऱ्यो र फलफुलहरूमा जोड गर्नु पऱ्यो। यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र उहाँहरूको चाहिँ वजन, हामीले चाहिँ अहिले पहिला चाहिँ खाना नपाएर चाहिँ समस्या भइरहेको हुन्थ्यो भने अब धेरै खाएर पनि समस्या भइरहेको हुन्छ। त्यही भएर चाहिँ आफ्नो उमेर अनुसार र तौल उचाइ अनुसारको चाहिँ वजन पनि हामीले मेन्टेन गर्नुपर्छ। र अलिकति केही शङ्का लाग्यो भने हामीले चिकित्साबाट जानुपर्ने हुन्छ। त्यसरी अब एडल्ट मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब वयस्क मान्छेहरू उनीहरूको उनीहरू चाहिँ अब विभिन्न पेसाले गर्दाखेरि उनीहरू धेरै चाहिँ एक्टिभिटी धेरै हुन्छ र महिला र पुरुषहरूमा चाहिँ विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले सामान्यतया चाहिँ स्वस्थ जीवन गर्दा खानामा चाहिँ विशेष जोड गर्नु पऱ्यो। सही कुरा खाने भन्नाले स्वस्थ खाने। अब सबैको हामीले अब किनेरै खाने हो, किनेर खाँदाखेरि सबै हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही पनि हामीले सकेसम्म चाहिँ ध्यान पुर्याएर स्वस्थ सडेगोलेको खाने नखाने, स्वस्थ खानेकुरा खाने र खाँदाखेरि सबै ब्यालेन्स डाइट भने कार्बोहाइड्रेट मतलब गुलियो कुराहरू, प्रोटिन र फ्याटहरू यो मिलाएर खानुपर्ने हुन्छ। केही कुरा धेरै खाने, केही कुरा कम खाने भन्ने हुँदैन। र अर्को कुरा चाहिँ दिनमा कतिचोटि खाने भन्ने कुरा हुन्छ। हामीले अहिले चाहिँ गर्दाखेरि दिनमा सकेसम्म 4 चोटि खाने। 4 चोटि चाहिँ खाँदाखेरि एकचोटि टन्न चाहिँ अटेस गरी खानु हुँदैन, बरु थोरै खाने, ब्यालेन्स पुरै सबै कुरा मिलाएर खाने। यो कुरो खानेकुरा कुरो। अर्को चाहिँ अनि आज म मूत्ररोग विशेषज्ञ भएको हिसाबले गर्दाखेरि झोल कुराहरूमा चाहिँ अलिक बढी जोड दिनुपर्ने हुन्छ हामीले। मैले भन्दाखेरि चाहिँ लगभग एउटा एडल्ट मान्छेले चाहिँ दिनमा 2 देखि 2.5 लिटर पिसाब निकाल्नु पर्ने हुन्छ। यो हामी नापेर बस्ने कुरा हुँदैन। सामान्यतया हामीले अन्दाजको भरमा चाहिँ त्यति भएन भने चाहिँ हाम्रो शरीरमा चाहिँ झोल कुरा पुगेको छैन भन्ने कुरा थाहा हुन्छ। र अर्को यसलाई थाहा पाउने कुरा चाहिँ हाम्रो पिसाबमा चाहिँ कलर आउनु भएन। पिसाब बिहान एकचोटि गर्दाखेरि चाहिँ पहेँलो पिसाब आउन सक्छ, तर त्यसपछिको पिसाबमा पहेँलो रङ आयो भने हामीले खाएको झोल कुरा पानी पुगेको छैन भन्ने बुझिन्छ। र पिसाब गर्दाखेरि पोल्नु भएन, दुख्नु भएन। यति कुरा चाहिँ हामीले हरेकचोटि विचार गर्नुपर्ने हुन्छ। यो पुगेन भने चाहिँ हामीले अब पानीहरू जस्तै खानु पऱ्यो। अर्को चाहिँ अब खानपान सँगसँगै अब यो एक्सर्साइजको कुरा, शारीरिक व्यायामको कुरा हो। अब पहिलाको जीवनशैली अहिले फरक छ। त्यही भएको हिसाबले हामीले दिनको चाहिँ आधा घन्टा भयो भने आफ्नो शरीरको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ र हामीले गर्ने व्यायामहरू गर्ने, शरीरलाई स्वस्थ राख्न चाहिँ यो कुराहरू गर्नुपर्ने हुन्छ। र अझ तपाईँको 45 वर्ष 50 वर्ष पुगेपछि अझ हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ अब एउटा लगानी नै गरे जस्तै हो। तपाईँले जति यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, पछि गएर तपाईँको त्यति नै फाइदा आउँछ। जस्तै यसमा पनि हामीले अब खानपिन, अब 50 वर्ष पुगेपछि खानपिनमा चाहिँ हामीले पहिला जस्तो चाहिँ एकदम धेरै खाने, प्रोटिन धेरै खाने, फ्याट धेरै खाने, नुन धेरै खाने त्यो गर्नु भएन। त्यो सबै कुराहरू कम गर्नु पऱ्यो र व्यायामको कुराहरू अहिले पनि त्यति नै आवश्यक छ। र अब यसमा चाहिँ पिसाब मूत्ररोग भएको हिसाबले गर्दाखेरि अब महिला पुरुष दुवैमा चाहिँ अब 50 वर्ष पुगेपछि पिसाबको समस्याहरू बढ्न जाने भएको हिसाबले गर्दाखेरि राति सुतेपछि कतिचोटि पिसाब फेर्न उठ्नुपर्छ र उहाँहरू दिने पछि कति पिसाब फेर्न गइरहनु भएको छ, पिसाब गर्दा केही समस्या छ कि छैन, पिसाबमा रगत आएको छ कि छैन, पिसाब गर्दा चाहिँ फिज आएको छ कि छैन, यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। र कति महिलाहरूमा चाहिँ अब पिसाब आफै बग्ने, उहाँहरूले चाहिँ लाजको कारणले गर्दाखेरि भन्नु हुँदैन। यो कुराहरू लाग्ने बित्तिकै डक्टरबाट चाहिँ जानुपर्ने हुन्छ र यसले गर्दाखेरि हामीलाई चाहिँ अरू रोग लाग्नबाट पनि बचाउँछ। सामान्यतया चाहिँ यही हो। अब यो चाहिँ हाम्रो एउटा चाहिँ फिजिकल हेल्थको कुराहरू भयो, हाम्रो चाहिँ हाम्रो भित्रको चाहिँ शारीरिक स्वस्थताको कुरा हो। यो बाहेकको पनि अब हाम्रो अर्को चाहिँ मानसिक स्वस्थताको पनि कुराहरू आउँछ। कति कुरा चाहिँ मान्छेहरूले धेरै चिन्ता गर्ने। अब अर्को पाटो पनि तपाईँहरूले चाहिँ अब हामीले इन्फर्मेसन पाउनेको यो सामाजिक सञ्जाल हुन्छ नि, फेसबुकबाट अब टिकटकबाट, यसमा चाहिँ
कतिपय गलत सूचनाहरू पनि आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ ठ्याक्कै हामीले पत्याउनु हुँदैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यस्तो केही लागेपछि एउटा विज्ञसँग सल्लाह गरेर यो सही हो कि होइन र यसले गर्नुहुन्छ कि भन्ने सल्लाह लिनु चाहिँ एकदम आवश्यक हुन्छ। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियो जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छै। अखन टीबी पता लगाय के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहिने जगह तंदुरुस्त भऽ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भऽ जेबै। 2 हफ्ता वा ओहिसँ बेसी समय धरि खोखी हैब, साँझके बोखार बढ़ि जायब, भोजन नहीं रुचब, शरीर दुबराइत जायब सन लक्षण टीबी अर्थात क्षय रोगक भऽ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन ओन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ हैन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने हैन, खाने नहुने चाहिँ हैन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने हैन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है। केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ
त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ, दिमागमा सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ पोजिटिभ साइडलाई चाहिँ फोकस गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो जीवन हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
अब एकैछिन प्रसङ्ग हाड जोर्नीको। हाड जोर्नीका समस्याहरू के कस्ता हुन्छन्, तिनले हामीलाई कसरी असर गरिरहेका हुन्छन्, हामीले कति हाड जोर्नी सम्बन्धी समस्यालाई जन्मिँदै लिएर आएका हुन्छौँ, कति पछि निम्त्याउँछौँ। हाड जोर्नीका समस्या पायो भने के गर्ने? यतिखेरको समयमा कोरोना भाइरसको महामारीबाट बच्न हाड जोर्नी सम्बन्धी रोग भएका व्यक्तिले के कुरामा ध्यान दिने, के गर्ने, के नगर्ने, यी विभिन्न विषयलाई समेटेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अब प्रस्तुत गर्दैछौँ। यो हाम्रो नियमित सेगमेन्ट हो, स्वास्थ्य संवाद। कोरोना संक्रमणका कारण देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएको छ। दैनिक काममा जाने मानिसहरू घरभित्र नै रहेका छन्। लामो समय घरभित्र बस्दा व्यक्तिको जीवनशैलीमा परिवर्तन हुन्छ। यसरी लामो समय घरमा बस्दा हाड जोर्नीमा पनि विभिन्न समस्या देखिने चिकित्सकहरूको भनाइ छ। हाड जोर्नी सम्बन्धी समस्याबाट बच्न उमेर अनुसार फरक फरक शारीरिक अभ्यास गर्न सकिन्छ। हाड जोर्नीमा अन्य विभिन्न खालका रोगहरू पनि देखा पर्न सक्छ। बालबालिका, युवा तथा वृद्धावस्थामा यसको असर फरक फरक हुन्छ। हाड जोर्नी तथा नसा सम्बन्धी कतिपय रोग जन्मजात नै सिर्जना हुन्छन् भने कतिपय समस्या दुर्घटनाका कारण हुने गर्दछ। हाड जोर्नी सम्बन्धी रोग र उपचारका साथै स्पोर्ट्स इन्जुरी के हो र यसबाट कसरी बच्ने, यसै सम्बन्धी हामीले हाड जोर्नी विशेषज्ञ डाक्टर श्रीराज श्रेष्ठसँग संवाद गरेका छौँ। अब लकडाउनले गर्दाखेरि हुने समस्या चाहिँ भनेको तपाईँको रहन सहनले गर्दाखेरि हुने समस्या हो र प्राय जस्तो विद्यार्थीहरू, यङ मान्छेहरूमा पनि यो समस्या देखा परेको छ। जुन चाहिँ पहिला भन्ने हो भने नर्मली अलिकति एज भएका मान्छेहरूलाई देखिन्थ्यो भने यो जोर्नीहरू दुख्ने, ढाड दुख्ने समस्या अब अहिले आएर चाहिँ अलिकति यङ जेनेरेसनहरूमा पनि देखेको छ। यो चाहिँ बेसिकली भन्ने हो भने हामीले रहन सहन, काम गराइ जुन हामीले लामो समयसम्म, हजुर, स्पेसल त्यसमा पनि ढाड दुखाइ, ब्याक पेन है, त्यो चाहिँ तपाईँको लकडाउनले गर्दाखेरि चाहिँ रहन सहन, बसाइ नमिलेर, काम गराइ नमिलेर जुन लामो समयसम्म हामी कम्प्युटर, ल्यापटप अथवा मोबाइल चलाउँछौँ, त्यसले गर्दाखेरि पनि पोस्चर नमिलेको हुनाले यो ढाड दुख्ने समस्या चाहिँ देखा परेको छ। हजुर, लकडाउनले गर्दाखेरि चाहिँ धेरै मात्रामा देखिने, त्योभन्दा अन्य समयमा देखिने अरू अलि धेरै मात्रामा आउने हाड जोर्नीसँग सम्बन्धित समस्याहरू चाहिँ अरू के हुन सक्छन् त? अरू चाहिँ तपाईँको अरू बेला चाहिँ नर्मली चोटपटक, एक्सिडेन्टहरूको समस्या हुन्थ्यो भने अहिले यो लकडाउनको अवस्थामा चाहिँ ती चिजहरू चाहिँ अलिकति केही कम भएका छन् र धेरै जस्तो चाहिँ यो ढाडको समस्या चाहिँ अलि बढी देखेको छ। आउनेहरू चाहिँ मांसपेशी दुखाइ र ढाड दुखाइहरू भनौँ न। हजुर, यहाँले भन्नुभयो ढाड र गर्दन एकदमै धेरै दुखेर आउने समस्याहरू बढी हुन्छ भनेर। यो ढाड चाहिँ के कारणले दुख्ने गर्छ त? एउटा त बसाइको कारण, रहन सहनको कारण, अर्को खानपिनको कारणले पनि यो दुख्छ। हजुर है, खानपिनमा चाहिँ अब हाम्रो क्याल्सियमको कमी, भिटामिन डी को कमीले गर्दाखेरि पनि यो ढाड दुख्ने अथवा जिउ मांसपेशी दुख्ने समस्या हुन्छ। ढाड दुख्दाखेरि सुरुवाती अवस्थाका लक्षणहरू कस्ता हुन्छन् र जटिल हुँदै गएपछि कस्ता कस्ता लक्षणहरू देखिन्छ? सुरुमा बेसिकली पेन नै हो, दुखाइ नै हुन्छ सुरुमा है, अनि त्यसपछि अलि लामो समयसम्म बसेर काम गर्न नसकिने र पछि गएर यो बढ्दै गयो भने कहिलेकाहीँ नसाहरू च्यापिने, थिचिने, यी समस्या पनि कहिलेकाहीँ पछि गएर हुन सक्ने हुन्छ। हजुर, भनेपछि जटिल भएपछि नसा च्यापिन सक्ने अवस्था पनि हुन सक्छ। हजुर, धेरै पछि गएर। हजुर, ढाडसँग सम्बन्धित समस्या हुन नदिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? अब त्यो कुरा नहुनको लागि हामीले सबभन्दा पहिला व्यायाम गर्नु पर्यो, एक्सर्साइज, फिजिकल थेरापी गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीलाई कि बिहानको कुनै एउटा समयमा फिजिकल एक्सर्साइजहरू, तपाईँले सिम्पल एक्सर्साइज योगाहरू पनि गर्न सक्नुहुन्छ र स्पेसली ढाडै दुखेछ भने चाहिँ त्यसको लागि बेग्लै किसिमको एक्सर्साइजहरू हुन्छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। नत्र अदरवाइज यङ मान्छे हुनुहुन्छ भने तपाईँले सिम्पल स्ट्रेचिङ एक्सर्साइजहरू, योगाहरू गर्दाखेरि पनि हुन्छ। किनभने हामीले यो समयमा, लकडाउनको समयमा लामो समयसम्म अल्छी मानेर ल्यापटपमा अथवा कम्प्युटरमा टेलिभिजन हेर्ने, पोजिसन नमिलाइकन बस्ने, यी चिजले गर्दाखेरि चाहिँ हुने हुनाले यो कम गर्नको लागि चाहिँ एउटा चाहिँ एक्सर्साइज नै हो।
र अर्को भनेको चाहिँ खानपिन। खानपिनमा चाहिँ अलिकति क्याल्सियम भएको चिजहरू भन्नाले दुध र दुधबाट बनेको चिजहरू लाइक पनिर, दही हरू खानु पर्यो र त्यसको साथसाथै भिटामिन डी इनरिच खानेकुराहरू खानु पर्यो। जस्तै अन्डाहरू खानु पर्यो, माछा राम्रो हो, त्यसपछि पहेँलो फलफुल अथवा तरकारीहरू यिनीहरू खाँदाखेरि चाहिँ अलिकति भिटामिन डी हामीले प्राप्त गर्छौँ र त्यसको साथसाथै घाममा पनि बस्न अलिकति जरुरी छ यसको लागि, भिटामिन डीको लागि। डाक्टर साहब, जस्तै अब जिउ दुखेको कुरा गर्नुपर्दा नि कोभिड सङ्क्रमण हुँदा पनि जिउ दुख्छ भनिन्छ नि, अब त्यो कोभिड सङ्क्रमण भएर दुखेको या अन्य कारणले दुखेको कसरी थाहा पाउन सकिन्छ त? यो राम्रो प्रश्न गर्नुभयो तपाईँले है। कोभिडको कारणले गर्दाखेरि पनि जिउहरू दुख्ने, ढाड दुख्ने समस्या चाहिँ देखा परेको छ। तपाईँले बाहिरको हामीले अध्ययन हेर्ने हो भने 30 देखि 40% कोभिड भएका मान्छेहरूमा यी समस्या, ढाड दुख्ने र मांसपेशी दुख्ने समस्या देखा परेको छ। यसको कारण बेग्लै छ, अरू कारणले पनि हुन्छ, अरू भाइरल इन्फेक्सनमा पनि दुखाइ चाहिँ हुन्छ। तर यो कोभिडको बेलामा चाहिँ ढाड दुख्नुको कारण चाहिँ एउटा त निमोनियाले गर्दाखेरि पनि हुन्छ ढाडहरू दुख्ने, र मांसपेशीहरू दुख्नुको कारण चाहिँ तपाईको यो शरीरमा अक्सिजन लेभल कम भएपछि मांसपेशीमा पनि त्यही अनुसार अक्सिजन लेभल कम हुन्छ र एउटा ल्याक्टेट को अमाउन्ट चाहिँ इन्क्रिज हुँदै जान्छ मसल्समा, जुन चाहिँ बाहिर फाल्न सक्दैन शरीरले। त्यसले गर्दाखेरि शरीरमा अलिकति एसिड पीएच लेभल कम हुने अथवा एसिडको लेभल बढ्ने र यसले गर्दाखेरि मांसपेशी दुख्ने चाहिँ अध्ययनले देखाएको छ। डाक्टर साहब, जस्तै ढाड दुख्दाखेरि चाहिँ औषधिले मात्रै हुन्छ कि अन्य उपचार पद्धतिहरू पनि आवश्यक पर्छ त? स्टेज हेरिकन हुन्छ। सुरुको स्टेजहरूमा त हामीले गर्ने भनेको औषधि खान सेवन गर्ने र एक्सर्साइजहरू नै हो सुरुको स्टेजमा हो भने। अनि पछि गएर चाहिँ अब जटिल हुँदै गयो भने कहिलेकाहीँ अपरेसन पनि गर्नुपर्ने चाहिँ हुन्छ। हजुर, ढाड दुख्ने समस्या भएका बिरामीहरूले चाहिँ कस्तो प्रकारको जीवनशैली अनि कस्तो प्रकारको खानपानमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? जीवनशैलीमा चाहिँ हामीले लामो समयसम्म एउटै पोजिसनमा नबस्ने, तपाईँले जे काम जस्तै कम्प्युटर चलाउँदाखेरि अथवा घराइसी कामहरू निहुरेर झुकेर धेरै कामहरू नगर्ने, घराइसी कामहरू गर्दाखेरि अब कम्प्युटर ल्यापटपहरू चलाउनुहुन्छ भने एउटा पोजिसन मेन्टेन गर्नु पर्यो। जस्तै हामीले नर्मली बस्दाखेरि खुट्टाले चाहिँ भुइँमा छोएको हुनु पर्यो, अनि ल्यापटप अथवा कम्प्युटरको लेभल चाहिँ हाम्रो टेबल र चेयरको लेभल चाहिँ ठ्याक्क मिल्नु पर्यो। त्यो भनेको हात धेरै माथि जानु पनि भएन, ठ्याक्कै सोल्डर धेरै तल पनि हुनु भएन, सोल्डर ब्लेड ठ्याक्कै नर्मली यत्तिकै रहिराख्नु पर्यो। र त्यो स्क्रिन अथवा मोनिटर चाहिँ धेरै तल पनि हुनु भएन, माथि पनि हुनु भएन। सबभन्दा राम्रो चाहिँ 15 to 20 डिग्री नर्मल हरिजेन्टल भन्दा अलिकति तल भयो भने चाहिँ बेटर। हजुर, लामो समयसम्म निहुरेर हेरिराख्नु पर्यो भने चाहिँ अथवा माथि फर्केर हेरिराख्नु पर्यो भने चाहिँ गर्दन दुख्ने समस्या चाहिँ आउन सक्छ। गर्दन दुख्नु त धेरै अरू कारणहरू पनि छन् हैन, तर अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले भन्दाखेरि चाहिँ मेनली पोस्चरकै कारणले भन्नु पर्यो। अब त्यो बाहेक बाथको कारणहरूले पनि गर्दनहरू दुख्ने समस्याहरू चाहिँ हुन्छ। यहाँ त स्पोर्ट इन्जुरी विज्ञ पनि हुनुहुन्छ, वास्तवमा यो स्पोर्ट्स इन्जुरी भनेको चाहिँ के हो? पश्चिमी देशमा त कुनै पनि कन्ट्याक्ट स्पोर्ट्सहरू खेल्दाखेरि कुनै पनि जोड्नीमा चोटपटक लाग्यो भने त्यसलाई स्पोर्ट्स इन्जुरी भनिन्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ त्यो स्पोर्ट्स खेल्दाखेरि भन्दा पनि हाम्रो हिँडाइ र बाटोको अवस्था, उचो निचो, अनि पहाड तलमाथि र एउटा अध्ययन को नेपालमा गरेको एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि धेरै जस्तो हाम्रो जोड्नीको इन्जुरी चाहिँ एक्सिडेन्टको कारणले देखाएको छ। त्यसमा पनि मोटरसाइकल एक्सिडेन्टले चाहिँ बढी मात्रामा देखाएको छ। त्यसको साथसाथै त्यसपछि बल्ल स्पोर्ट्स इन्जुरी र त्यसपछि मान्छे लडेर देखाएको छ। त्यस्तो वास्तवमा यो लिगामेन्ट इन्जुरी भनेको चाहिँ के हो त? कुनै पनि जोड्नीलाई चलाउनको लागि एउटा लिगामेन्ट भन्ने हुन्छ हजुर है, त्यो चाहिँ एउटा डोरी जस्तै हुन्छ। हामीले नेपालीमा त्यसलाई नसा पनि भनिने गर्छ है, तर त्यसको नेपालीमा भन्ने हो भने त्यसलाई तन्तु भनिन्छ है। त्यो तन्तुले चाहिँ दुईटा हड्डीलाई जोडेको हुन्छ र त्यो तन्तुको काम चाहिँ के हो त भन्दाखेरि कुनै पनि जोड्नीलाई आफ्नो एउटा सर्टन
रेन्जमा त्यसले मुभमेन्ट गराउँछ। त्योभन्दा बढी मुभमेन्ट भयो भने के हुन्छ त्यो च्यात्तिन्छ र त्यो च्यात्यो भने नै हामीले त्यसलाई लिगामेन्ट इन्जुरी भन्छौँ। लिगामेन्ट च्यात्तिने भनेर त धेरै सुन्ने गरेको पनि पाइन्छ, तर धेरै मात्रामा टियर हुने च्यात्तिने लिगामेन्ट चाहिँ कुन ठाउँको हो त? धेरै जस्तो लिगामेन्ट इन्जुरी हुने भनेको एङ्कलमा हो सबभन्दा कमनली हुने र त्यस पश्चात नीमा यानि कि घुँडामा र त्यस पछाडि चाहिँ सोल्डरमा घुममा यसरी चाहिँ लिगामेन्ट इन्जुरीलाई हामीले छुट्याएका छौँ। जस्तै लिगामेन्ट इन्जुरी हुँदाखेरि होइन अब ठ्याक्कै कसरी चाहिँ थाहा पाउन सकिन्छ त लिगामेन्ट इन्जुरी भएको चाहिँ? अब हामीले लिगामेन्ट इन्जुरी भएको कुनै पनि पेसेन्ट आयो भने हामीले सबभन्दा पहिला गर्ने त एक्सरे नै गर्छौँ, यानि कि त्यहाँ कुनै फ्र्याक्चर्सहरू छ कि छैन भनेर हेर्नको लागि र फ्र्याक्चर रुल आउट गरिसकेपछि चाहिँ र बिरामीलाई दुखाइ छ सुन्नेको छ भने चाहिँ हामीले लिगामेन्ट इन्जुरी सस्पेक्ट गर्छौँ है। र यसको कन्फर्मेटिभ डायग्नोसिस चाहिँ हामीले गर्नु पर्यो भने चाहिँ एउटा एमआरआईबाट गर्न सकिन्छ र एमआरआई अलिकति कस्टली भएको हुनाले हामीले सबै बिरामीलाई चाहिँ एमआरआई गर्दैनौँ र हामीले अलिकति शङ्का लागेको बिरामी र कसैलाई हामीले फर्दर ट्रिटमेन्ट गर्नुपर्ने छ भने चाहिँ हामीले एमआरआई गर्छौँ। लिगामेन्ट के कारणले च्यातिन्छ त? प्रायः जस्तो लिगामेन्ट च्यात्तिने भनेको चाहिँ एउटा ट्विस्टिङ फोर्स होइन, कुनै घुँडा अथवा एङ्कल हिँड्दाखेरि ट्विस्ट भयो अथवा फर्क्यो भने चाहिँ त्यो लिगामेन्ट च्यात्तिन सक्छ र त्यो च्यात्तिनेको पनि ग्रेडिङ हुन्छ। अब माइल्ड मोडरेट सिभियर भनौँ न होइन, कहिलेकाहीँ सिभियर इन्जुरी भयो भने त अपरेसनै गर्नु पर्यो, माइल्ड छ भने चाहिँ हामीले त्यसलाई कन्जर्भेटिभली अथवा प्लास्टर लगाएर अथवा ब्यान्डेजहरू अथवा आइस प्याक र साधारण पेन किलर्सहरू खाएर पनि उपचार गर्न सक्छौँ। जस्तै कस्तो कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य अपरेसन गर्नुपर्ने हुन्छ त? अब जस्तै फर एक्जाम्पल घुँडामा बेसिकली 4वटा ठुलो लिगामेन्टहरू हुन्छन्, त्यसमध्ये एउटा पनि च्यात्यो कम्प्लिटली टेयर भयो भने चाहिँ कम्प्लिट टेयर भयो भने, पार्सल टेयर भयो भने युजली हामी गर्दैनौँ र कम्प्लिट टेयर भयो भने के हुन्छ त त्यो फर्दर इन्जुरी अरू लिगामेन्टलाई त्यसले असर नगरोस् अथवा त्यहाँ भएका कुरकुरे हाड अथवा मेनिस्कसलाई पनि असर नगरोस्, लङ टर्ममा असर नगरोस् भन्नको लागि चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ। जस्तै अहिले डाक्टर साहब देशव्यापी रूपमा झन्डै सबैतिर नै लकडाउन छ होइन, धेरै बिरामीहरू त अस्पताल जान सक्ने अवस्था पनि छैन, कतिपय अवस्थामा त धेरैजनाको यो बेलामा पनि होइन लिगामेन्ट च्यातिएको हुनसक्छ होइन। उहाँहरूले अब अस्पताल जान नसकेको अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? अब कुनै पनि जोड्नीको लिगामेन्ट टेयर भयो र अस्पताल जान सकेन भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि राइस भन्ने एउटा निमोनिक्स छ त्यो फलो गर्न सकिन्छ है। नम्बर 1 आर भनेको रेस्ट, आई भनेको आइस प्याकिङ, सी भनेको कम्प्रेसन कुनै ब्यान्डेजहरू लगाउने, ई भनेको एलिभेसन खुट्टालाई माथि राख्ने झुन्डाएर नराख्ने, तकिया माथि राख्ने अथवा कुनै बस्दाखेरि कुर्सी माथि राख्ने र औँलाहरू चलाइराख्ने। यी चिज गर्नुभयो भने केही मात्रामा माइल्ड टु मोडरेट टाइप अफ इन्जुरी छ भने 2 देखि 3 हप्तामा रिकभर हुन्छ। लिगामेन्ट च्यातिएर जुन अपरेसन गरिन्छ नि डाक्टर साहब हो, त्यो अपरेसन गरिएको सन्चो हुने सम्भावना चाहिँ कति हुन्छ त? यस्तो छ, अब पहिलाको ट्रेन्ड हेर्ने हो भने चाहिँ पहिला चिरेरै गरिन्थ्यो यो अपरेसनहरू लिगामेन्टको घुँडाको, अहिले आएर चाहिँ आर्थोस्कोपिक टेक्निक अथवा दूरबीनबाट यो लिगामेन्टलाई हामीले रिकन्स्ट्रक्सन अथवा नयाँ लिगामेन्ट बनाउने काम चाहिँ गर्छौँ र यसको रिकभरी चाहिँ पहिलाको तुलनामा धेरै नै राम्रो छ, किनभने यो दूरबीनबाट गरिन्छ र घाउ सानो हुन्छ र रिकभरी चाँडै हुन्छ र यसको लागि अपरेसन मात्र इम्पोर्टेन्ट होइन र अपरेसन पछिको पार्ट त्यो भनेको फिजियोथेरापी, फिजिकल थेरापी चाहिँ इम्पोर्टेन्ट हो। फिजियोथेरापी गर्न नपाउँदाको अवस्थामा चाहिँ आफैले एक्सर्साइज गर्दा हुन्छ कि के कुरामा ध्यान दिनुपर्छ त्यसमा? अब यो अपरेसन गर्नुभन्दा अगाडि हामीले जहिले पनि बिरामीलाई काउन्सिलिङ गरेको हुन्छौँ कि अपरेसन भनेको एउटा पार्ट मात्रै हो, अपरेसन गर्ने बित्तिकै निको चाहिँ भइहाल्दैन यो र फिजियोथेरापी
इक्वली इम्पोर्टेन्ट छ। अझ भन्यो भने अझ बढी इम्पोर्टेन्ट छ। अपरेसन भनेको त तपाईँको 1-1.5 घन्टा 2 घन्टाको टाइम हो भने फिजियोथेरापी भनेको त महिनौँ लाग्छ। यो त्यो समय दिनै पर्छ। आफैले घरमा गर्न पनि सकिन्छ, तर अलिकति गाह्रो हुनसक्छ। घरैमा गरे पनि हजुर, घरैमा पनि अब जस्तै सिक्यो, घरैमा गऱ्यौँ केही हप्ता, त्यसपछि त्यसलाई बढाउँदै जानुपर्ने हुन्छ। हामीले फेरि फिजियोथेरापिस्टका जानुपर्ने हुन्छ। अब त्योभन्दा अलि अर्को खाले एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि त्यस कारण चाहिँ फिजियोथेरापीमा हामीले 3-4 महिना, 6 महिना, कहिलेकाहीँ 9 महिनासम्म पनि समय दिनुपर्ने चाहिँ जरुरी हुन्छ। अहिले दुर्घटना भन्दा पनि मैले प्र्याक्टिकली हेर्दाखेरि चाहिँ बच्चाहरू घरैमा आँगनमा खेल्दाखेरि लडेर हातहरू भाँचिने बढी मात्रामा देखेको छु अहिलेको यो लकडाउनको पिरियडमा। र त्यसको साथसाथै अब कहिलेकाहीँ अब बाइकहरू, मोटरसाइकल, स्कुटरहरू, अब लकडाउन भन्यो बन्द छ बाटो, अनि स्पिडमा चलाउने, अनि यही बेलामा सिक्नेहरू पनि यही खाली छ बाटो सिकिहालौँ भन्ने किसिमका बिरामीहरू देखा परेका छन्। ठ्याक्कै हजुरले बालबालिकाको कुरा गर्नुभयो होइन, अलिकति थोरै जोड्न मन लाग्यो। यो बालबालिकाहरूको नि यो जुन कुइनाको खेल्दा अब झुन्डिएर खेल्दाखेरि जुन कुइनाको यो एल्बो जुन खुस्किने भन्ने चाहिँ एकदमै धेरै कमन भएको हुँदो रहेछ कि मामा घर देखाउने के भनेर बच्चाहरूलाई झुन्डाउँदाखेरि चाहिँ होइन, त्यो एल्बो चाहिँ खुस्केर धेरै समस्याहरू आउने गरेको सुनेको छु मैले पनि होइन। वास्तवमा बच्चाहरूको केयर गर्दाखेरि होइन के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? हामीले मेडिकल टर्ममा चाहिँ भनौँ न पुल्ड एल्बो भन्छौँ त्यसलाई। जोड्ने चाहिँ अलिकति खुस्किने, त्यो चाहिँ प्रायः जस्तो 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई हुन्छ। 5 वर्षभन्दा माथिकोलाई चाहिँ कमै मात्रामा हुन्छ। यो चाहिँ प्रायः जस्तो चाहिँ भनौँ न बच्चालाई हातमा समातेर यसरी तान्यो भने त्यो एल्बोको त्यो जोड्ने एउटा चाहिँ सट्ट खुस्किने र त्यहाँ बिचमा चाहिँ लिगामेन्ट भित्र छिरेर ट्र्याप भएर हात चाहिँ एल्बो चाहिँ चलाउन नसक्ने अथवा लक पोजिसनमा चाहिँ अस्पतालमा ल्याइराख्नुहुन्छ बच्चालाई चाहिँ। त्यसलाई चाहिँ अब हामीले एउटा मन्युभरबाट रिड्युस गरेर घर पठाइदिन्छौँ। जस्तै डाक्टर साहब यो नि 5 वर्ष भएपछि त्यो भन्दा पछाडि हुँदैन कि त्यो हुने सम्भावना कतिको? सम्भावना कम हुन्छ हजुर, सम्भावना कम हुन्छ। त्यो लिगामेन्टहरू पनि अलिकति मजबुत हुन्छ, त्यही भएर सम्भावना कम हुन्छ। र एकचोटि भइसकेपछि भनौँ न अब 1-2 वर्षमा भयो भने त्यो 5 वर्षसम्म बारम्बार हुने सम्भावना चाहिँ अलिकति रहिरहेको छ त्यसरी तान्यो भने चाहिँ। त्यही भएर हामीले एडभाइस चाहिँ के गर्छौँ भने बच्चालाई हात समातेर त्यसरी तान्ने अथवा उचाल्ने काम चाहिँ नगर्नु होला भनेर भन्छौँ। जस्तै अब यो बारम्बार भइरहँदाखेरि होइन त्यसलाई त्यो समस्यालाई चाहिँ सधैँ मिलाउने राख्ने गर्दाखेरि 5 वर्षसम्म भइराख्यो भने त्यो जटिलता हुनसक्छ कि अरू त्यसलाई चाहिँ बिचमा अपरेसनहरू केही नै त्यस्तो पर्दैन, अपरेसनहरू गर्नु पर्दैन। त्यही हो अलिकति बारम्बार अस्पताल ध्याइराख्नुपर्ने हुन्छ। अब धेरै नै भयो भने कहिले प्लास्टर लाउन पनि सकिन्छ, तर प्रायः जस्तो 5 वर्षपछि त्यो देखिँदैन, कम भइहाल्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर भजन कुमार रोनियर, इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम। म सुगर, थाइरोइड र हर्मोनको स्पेसलिस्ट। आज तपाईँहरूले यो जीवनशैलीको बारेमा म भन्न गइरहेको छु।
नर्मली डायबिटिज बिरामीदेखि लिएर हामी नर्मल मान्छेले पनि गर्नुपर्ने कुरा एउटै हो। एक नम्बर त हामीले चाहिँ जीवन स्वस्थ बनाउनको लागि चाहिँ बिहान एटलिस्ट 1 घन्टा चाहिँ मर्निङ वाक गरौँ। अझै अब यङ्स्टरहरू हुनुहुन्छ भने त जिम जोइन्टदेखि लिएर एरोबिक्स एटलिस्ट एरोबिक्स एक्सर्साइज चाहिँ गर्नु पर्यो। त्यो बाहेक तपाईँले योगा मेडिटेसन गर्नुहोस्, मेन्टल स्ट्रेस लेभलहरू पनि कम हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नर्मली आजकलको जुन बच्चाहरूदेखि लिएर अब स्कुल जाने बच्चाहरू ठुलोदेखि लिएर सबैले चाहिँ बढी फास्ट फुड फ्राइड फुडहरूमै बढी ध्यान दिन्छ। इभन प्यारेन्ट्सले पनि मेरो बच्चा अलिक मोटोघाटो छैन त्यो चाहिँ हामीले नसोचौँ। बच्चा मोटोघाटो भन्दा पनि हामीले हेल्दी चाहिँ हुनुपर्छ। त्यही भएर बच्चाहरूलाई पनि सक्दो यो फ्राइड फुड फास्ट फुड रेस्टुरेन्टमा लगेर खुवाउने यस्तो चिल्लो चिल्लो खुवाउनु भन्दा राम्रो बरु घरकै तपाईँको यो भेजिटेबल्सहरूदेखि नर्मल दाल भात तरकारी खुवाउने गर्नुहोस्, फ्रुट्सहरू बढी खुवाउने गर्नुहोस्। मासु माछा अन्डा पनि प्रोटिन डाइटहरू चाहिन्छ त्यसै खानुहोस्। अझ यो प्रोटिन डाइटहरूमा बढी यो रातो मासुहरू चाहिँ सक्दो नखाउँ, बरु यसको चिकन फिसहरू यो पोल्ट्रीहरूको बरु खाँदा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब हामीले यो चुरोट र मदिराहरू पनि छोड्ने गर्नु पर्यो। चुरोटले पनि नराम्रै कम्प्लिकेसनहरू ल्याउँछन्, जस्तै मुटुको समस्या फोक्सोको समस्याहरू आउन सक्छ। त्यसै भएर रक्सीले गर्दाखेरि कलेजोको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि सुगर प्रेसरहरू सबै बढ्न सक्छ। त्यही भएर चाहिँ सक्दो तपाईँको चाहिँ रक्सी खाँदैन खाउँ, कहिलेकाहीँ खानै गर्नु परे पनि भन्छौँ हामीले चाहिँ 1 देखि 2 प्याक त्योभन्दा चाहिँ सक्दो खान चाहिँ मिल्दैन भनेर। इभन डायबिटिज भएको बिरामीले पनि नर्मली क्यालोरी मेन्टेनहरू गरौँ। डायबिटिज भएको बिरामीले चाहिँ मेनली चाहिँ हाई कार्बोहाइड्रेट चाहिँ खानु गर्नु भएन। चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेकोहरू, रातो मासु, कोल्ड ड्रिङ्क्स, घिउ, तर, चुरोट, रक्सीहरू चाहिँ नखाउँ। खानेकुरा हामीले डायबिटिज बिरामी होस् या नर्मल बिरामी नै नर्मल मान्छे भए पनि थोरै गरेर दिनमै 5-6 पल्ट, जसले गर्दा हाम्रो शरीरको मेटाबोलिजम बढाउनु पर्यो क्या। जति मेटाबोलिजम बढाउनु भयो भने हाम्रो त्यति मोटोपन चाहिँ अलिक कम हुन्छ भनेर के। किनकि नत्र मोटोपन हुनुको कारण नै हो कि हामीले बिहान बेलुकै 2 छाक टन्नै खान्छौँ, फेरि दिउँसो खाइराख्नु हुँदैन। त्यही भएर थोरै गरेर खानुहोस्। खाना खाँदाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ अलिक कम गरौँ। त्यसपछि प्रोटिन्स भिटामिन्स मिनरल्सहरूलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नुहोस्। प्लस स्ट्रेस लेभलहरू पनि काम गर्नु। नर्मली आफूलाई टाइम दिनुहोस्। एउटा भनाइ नै छ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा सुत्नु पर्यो। त्यही हिसाबले काम गर्नु। 8 घन्टाको ठाउँमा यो होइन कि 16 घन्टा 12 घन्टा 15 घन्टा काम गर्नु चाहिँ भएन। त्यही भएर अलिकति सेल्फ आफूलाई पनि टाइम दिनुहोस्। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घर घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा फेरि पनि हार्दिक स्वागत छ। हामी अन्तिममा छौँ। अब एउटा सेगमेन्ट बाँकी नै छ, मेरो जीवनशैली। यो सेगमेन्टमा हामी हाम्रो दैनिक जीवनमा के कस्ता कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा समेट्छौँ। हाम्रो खानपान कस्तो हुनुपर्छ, अनि हामीले शारीरिक अभ्यासहरू के कसरी कति गर्नुपर्छ, हाम्रो सुत्ने र उठ्ने समय के कस्तो हुनुपर्छ जस्ता विभिन्न विषयमा हामीलाई विज्ञहरूले सुझाव दिने गर्नुभएको छ। तिनै सुझाव हामी यहाँ प्रस्तुत गर्छौँ यो सेगमेन्टमा, जुन हाम्रो लागि निकै नै महत्त्वपूर्ण हुने गर्छन्। समय अवधि छोटो हुन्छ सेगमेन्टको, तर पनि निकै महत्त्वपूर्ण जानकारी विज्ञहरूले यसमा प्रस्तुत गर्ने गर्नुहुन्छ। आउनुहोस्, आज पनि त्यस्तै एकजना विज्ञले हामीले केही सुझावहरू दिनुभएको छ, त्यही हेरौँ। नमस्कार, म डाक्टर प्रेमराज वैद्य, मुटु रोग शल्य चिकित्सक। मुटुलाई स्वस्थ राख्नको लागि हामीले पहिलो कुरो चाहिँ जीवनशैली चाहिँ एकदम हामीले चाहिँ पश्चिमी जीवनशैलीलाई छोडेर हाम्रो पुर्खौली जीवनशैली नै अपनाउनु जरुरी छ।
सबभन्दा बिहान उठेर हामीले पूजा गरेर मात्रै हामी जीवनको सुरुवात गर्छौँ हाम्रो पुर्खाहरूले भने हामीले चाहिँ यो बिर्सिँदै गइरहेछौँ। यो चाहिँ हामीले गर्नै पर्छ। बिहान 10 मिनट मात्रै ध्यान गर्नुभयो भने 24 घण्टा चाहिँ हाम्रो मनस्थिति एकदम ठिक ठाउँमा आउँछ र ब्लड प्रेसरहरू बढ्न दिँदैन। त्यसकारण जीवनशैलीमा दैनिक कम्तीमा आधी घण्टा हिँड्नै पर्छ र दैनिक चाहिँ हामीले गर्नै पर्ने चिजमा एउटा पानीको मात्रा एकदम कम पिउनाले पनि एकदम खराब हुन्छ भने एकदम धेरै पिउनाले पनि खराब हुन्छ। तर यो गर्मी ठाउँमा चाहिँ त्यो ठाउँको अनुसारले पानी धेरै पनि पिउनु पर्ने हुन्छ। यदि पसिना आएको छ पखाल लागेको छ भने त्यो बेलामा पनि एकैचोटि धेरै पिउन सकिन्छ। तर नर्मल मान्छेले पानी पनि लिमिट अनुसारले त्योभन्दा बढी पिउनु हुँदैन। र हामीले खानेकुरामा हरेक दिन फलफुल र सागपातको सेवन गर्नै पर्छ। मासु बरु हप्ताको एकचोटि महिनाको एकचोटि खान सकिन्छ। यो जीवनशैली अपनाउन सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदम आयु लम्बिँदै जान्छ। र हामीले चाहिँ कमसेकम वर्षको एकचोटि मुटुको जाँच गर्नु चाहिँ एकदम जरुरी छ। हामीले समयमै हामीले जाँच गरेर पत्ता लगायौँ भने समयमै त्यसलाई उपचार गर्न सक्छौँ। तर मुटुको रोगमा चाहिँ कहीँ पनि नदुख्ने भएकोले गर्दाखेरि अलिकति साधारण लक्षण मात्रै आउँदाखेरि पनि समयमै हामीले डाक्टरको सल्लाह लियौँ भने मात्रै समयमा उपचार गर्न सक्छौँ। यदि एक तल्ला हामीलाई घरमा भर्याङ चढेर जाँदाखेरि नै गाह्रो छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनु जरुरी छ। यदि 2 तल्लामा चढ्दाखेरि श्वासमा आछ भने बिस्तारै चाहिँ डाक्टरको सल्लाह चाहिँ मुटुको जाँच चाहिँ अवश्य गरिहाल्नुपर्छ। यदि 3 तल्ला 4 तल्ला पछि चाहिँ श्वासमा आउँछ भने त्यो चाहिँ नर्मली सबैलाई आउँछ। यो सबभन्दा मुख्य लक्षण नै हामीलाई चाहिँ श्वासमा आउने सास फेर्न अलिक गाह्रो हुने र छातीमा अलिक भारी हुने। त्यो भारी पनि आराम गरेपछि आफै ठिक हुन्छ। यदि यो सानो-तिनो लक्षण मात्रै देखियो भने एकचोटि मुटुको जाँच चाहिँ अवश्य गर्नुपर्छ। अब मुटुको चाहिँ जाँच गाउँघरमा चाहिँ अझै पुगि नसकेकोले गर्दाखेरि ठुलो अस्पतालहरूमै गएर एकचोटि मुटुको इसिजी 30 वर्ष नआएको मान्छेले एकपल्ट गर्नै पर्छ मात्रै अनि हामीले समयमा रोग पत्ता लगाउन सकिन्छ। भने यो कोलेस्ट्रोल जुन चाहिँ कोलेस्ट्रोल बढेर मुटुको धमनीहरू अवरोध भएर हृदयघात हुन्छ। यो कोलेस्ट्रोल बढ्ने चिज कम खानु पर्यो र यो खाइसकेको छ भने यसलाई खर्च गर्नलाई हामीले व्यायामै गर्नुपर्छ। र यो कोलेस्ट्रोल चाहिँ र सुगर चाहिँ रगतमा नजाँचिकन बाहिरबाट कुनै मेसिनले अरू जाँचेर पनि थाहा हुँदैन। त्यसकारण रगतमै जाँच गर्नुपर्छ र रगतमा जाँच गरेपछि मात्रै कोलेस्ट्रोल यदि बढी छ भने त्यसलाई नियन्त्रण गर्नको लागि पहिला खानपानमै कन्ट्रोल गर्ने। खानपानले मात्रै पुगेन भने औषधि सेवन नै नियमित गर्नुपर्छ। यदि मुटुको धमनीको अवरोध भइसकेको छ भने यो कोलेस्ट्रोल घटाउने औषधि एउटाले मात्रै त्यो अवरोधलाई घटाउन सक्छ। त्यसकारण चाहिँ मानिसहरूले कोलेस्ट्रोल अब नर्मल आयो कोलेस्ट्रोलको औषधि बन्द गर्न सकिन्छ भनेर भन्छन्। यो चाहिँ बन्द नगर्नु सबभन्दा राम्रो। कोलेस्ट्रोल घटाउने औषधिले मुटुको धमनीको अवरोध पनि घटाउँछ। त्यसकारण चाहिँ कोलेस्ट्रोल नर्मल आउँदैमा औषधि बन्द नगर्नु होला। यो बाहेक उच्च रक्तचाप भएको व्यक्तिहरूले आफ्नो घरमा चाहिँ एउटा रक्तचाप नाप्ने इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै घरमा नै हुनु आवश्यक छ। यो उच्च रक्तचाप भएको मानिसहरूले कुनै बेलामा एकदम रक्तचाप घटेको बेलामा औषधि सेवन नगर्न पनि सकिन्छ। तर मेसिन घरमा छ भने मात्रै। मेसिन आफूसँग छैन भने चाहिँ डाक्टरको सल्लाह अनुसारले मात्रै रोक्न सकिन्छ। र यो मेसिन चाहिँ उच्च रक्तचाप भएको मान्छेले आफ्नै घरमा मेसिन भएपछि कम्तीमा हप्ताको 1 दिन रक्तचाप चाहिँ नियमित जाँच गर्नुपर्छ भने अरू व्यक्तिहरूले महिनाको एकचोटि अथवा वर्षको 2-4 चोटि चाहिँ चेक गर्नै पर्छ। र आफूसँग यदि मेसिन छ भने छिमेकीहरूको पनि कमसेकम हप्ताको एकचोटि रक्तचाप चेक गर्नाले हृदयघात मात्र होइन मस्तिष्कघात प्यारालाइसिस रोग पनि पुरा नियन्त्रण गर्न सकिन्छ। एक किसिमको मस्तिष्कघात जुन चाहिँ रगतको नली फुटेर उच्च रक्तचापले हुने मस्तिष्कघात चाहिँ उच्च रक्तचाप समयमै नियन्त्रण भएको खण्डमा 100%
हामीले यो मस्तिष्कघात चाहिँ रोकथाम गर्न सकिन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। किनेको वा पालेका कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। हजुर, समय सकिन आँट्यो। हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। स्वस्थ जीवन दैनिक कार्यक्रम हो, यहाँलाई हामीले भनिसक्यौँ। यहाँले हेर्दै पनि आउनुभएको छ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा, यी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ आफूलाई अनुकूल परेको समयमा। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइट जुन छ त्यसमा पनि हेर्न सक्नुहुन्छ, अनि मोबाइल एप्स पनि छ नेपाल टेलिभिजनको, त्यसमा पनि हेर्न सक्नुहुन्छ। हामीले विस्तृत ठेगाना स्क्रिनमा देखाइरहेका छौँ। फेसबुक निकै चर्चित सामाजिक सञ्जाल हो। फेसबुकमा पनि यो कार्यक्रम हामी अपलोड गर्ने गर्छौँ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यसमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म हामी यो कार्यक्रम लाइभ नै पनि अर्थात् प्रत्यक्ष नै पनि प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव पठाउँदै गर्नुहोला, तिनी हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ या प्रश्न छ भने हामीलाई पठाउनुहोला, तिनलाई सम्बोधन गर्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। यसका लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, त्यही नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, अनि इमेल गर्न पनि सक्नुहुन्छ। हामीले ती ठेगानाहरू, ती नम्बरहरू पनि स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ, भोलि फेरि भेटौँला। स्वास्थ्यमा हेलचेक्राइ पटक्कै नगरौँ, त्यो आफ्नो लागि मात्र नभएर सँगै परिवारको लागि अनि समाजको लागि पनि हो। स्वास्थ्यभन्दा ठुलो धन त अरू के नै छ र। हस् त, नमस्ते।